महाअभियोग प्रस्ताव छिनोफानोमा भएको ढिलाइले सरकारमाथि त प्रश्न उठेको छ नै सभामुख अग्नि सापकोटा र समग्र संसदमाथि समेत प्रश्न उठेको हो संसदमा छानबिन समितिमा पठाउने प्रस्तावमा छलफल हुँदा जसरी सत्ता गठबन्धनका सांसदहरू सरकारकै पक्षमा बोल्नु भयो त्यसै गरी विपक्षका सांसदहरू विपक्षमै बोल्नु भयो सत्ता पक्षका सांसदहरू गम्भीर आरोप भएकाले प्रक्रियामा ध्यान नदी पास गर्नु पर्नेसम्मको कुरा गर्न भ्याउनु भयो तर उहाँहरूले यति गम्भीर थियो भने किन ढिला गरेको भन्ने प्रश्नको जवाब भने दिनुभएको छैन उता विपक्षका सांसदहरू भने आरोपका विषयवस्तुभन्दा धेरै प्रक्रियामा नै केन्द्रित हुनुभएको छ प्रस्तावक मान्यजीहरूमध्ये एकजना स्वयं उपसभामुख भइसक्नु भएको अर्को मान्यज्यू मन्त्री भइसक्नु भएको यो नियमावली प्रतिनिधि सभा नियमावलीमा महाभियोग यदि प्रतिनिधि सभा नबसेको बेला हो भने सामान्य सभामुख समक्ष पुगिसकेपछि लगभग सात दिनभित्र बैठक बोलाइसक्नुपर्ने र त्यसले छलफल गरेर तिन दिनको समयमा यो टुङ्ग्याउनु पर्ने कुरा ध्यान आकर्षण गरेको छ स्पष्टीकरण खण्डमा आज पाँच महिनासम्म हामी यहाँ उठाइरह्यौँ उठाइरह्यौँ सामान्य सभामुख महोदय उठाएको उठाइ गऱ्यौँ अब हाम्रो यो संसद को को हामी माथि प्रश्न चिन्ह खडा भएको छ सामान्य सभामुख के भनिएको छ भने सांसदहरू पदमै रहेर चुनाव लड्न पाइन्छ निष्पक्ष हुन्छ एकातिर सरकारले चुनावको मिति तय गरिसक्यो चुनावको मितिको अवधि नै तिन महिना छैन सामान्य सभामुख महोदय अनि हामी समिति यहाँ छलफल गरेर समितिमा पठाउँछौँ समिति तिन महिना काम गर्ने समय नै छैन उसको बढीमा तिन महिना भने प्रतिनिधि सभा नियमावलीमा प्रष्ट उल्लेख गरेको छ तिन महिना नभ नहुने समय राखेर हामी के गर्दैछौँ हामी संविधानको उपास गर्दैछौँ कि या हामी प्रतिनिधि सभा नियमावलीको उपवास गर्दैछौँ कि या कुनै अभियुक्तलाई अभियुक्त हो भनिरहन नसकेर बिना प्रमाणको आधारमा हामी यसले अभियोजन गरेका छौँ कि न्याय दिँदाखेरि न्यायसम्म ढङ्गले न्याय दिनुपर्दछ ढिलो गर्नु हुँदैन ढिलो न्याय गर्नु भनेको न्याय नदिए जस्तै हो भन्ने छ अब हामी के गर्छौँ सामान्य सभा महोदय त्यस कारण हामीले यो महाभियोग सम्बन्धी जुन यत्रो महिना गुजार्यौँ यत्रो समय गुजार्यौँ मेरो समय समय आम्रे आम्रे त विनम्रतापूर्वक आग्रह छ सामान्य सभा महोदय सभामुख जीवको पनि ध्यान आकर्षण हामीले गर्न सकेनौँ या सभामुखको पनि ध्यान पुगेन हामीले समयभित्रै यो कार्य सम्पादन गर्ने गरी आउनु पर्ने थियो सामान्य सभा महोदय अहिले त अब हामी कहाँ छौँ र हाम्रो समयले हामीलाई यो अनुमति दिन्छ कि दिँदैन त्यसकारण साँच्चै हामी निजलाई अभियुक्त करार गरेर दोष दोषी करार गरेर मुक्त गर्न खोजेका हौँ कि या कुनै अविष्ट पुरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ यो तबाट प्रश्न चिन्ह खडा भयो सामान्य सभा महोदय यो महाभियोग प्रस्तावको विषयमा हामीले एनजिएमा कुरा उठाएका थियौँ निलम्बित प्रधान न्यायाधीशले गल्ती गर्नुभएको छ उहाँलाई कानुन अवधि कारवाही हुनुपर्छ जस्तै उहाँले संवैधानिक परिषदको सदस्यको हैसियतमा कार्यपालिकामा भाग माग्नु भयो र आफन्तलाई मन्त्री बनाउनु भयो यो भनेको गल्ती गर्नुभयो प्रधान न्यायाधीशले भाग मागेर गलत गर्नुभयो गर्नु हुँदैन थियो तर उहाँलाई भाग दिने तथा उहाँका आफन्तलाई मन्त्री बनाउने संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री शेरबहादुर देवाललाई चाहिँ कस्तो सजाय हुन्छ अथवा कस्तो छानबिन हुन्छ अथवा उहाँ यो जस अब जसको भागीदार हुनु पर्छ कि पर्दैन पृथ्वीनारायण शाहको एउटा उक्ति मलाई यहाँ यति बेला याद आउँछ उहाँले भन्ने गर्नुहुन्थ्यो घुस लिने र दिने दुवै राज्यका शत्रु हुन् अघिल्लो पटक परमादेशबाट सरकार बनिसकेपछि फैसला भइसके पछाडि प्रधान लेनदेन गरियो उहाँका मान्छेलाई मन्त्री बनाइयो भन्ने कुराहरू व्यापक पत्र पत्रिकामा आएका थिए त्यो पनि एक प्रकारको घुसै थियो भने त्यो घुस लिने चाहिँ प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव हुने अनि घुस दिने प्रधानमन्त्री चाहिँ के कार्यवाही हुन्छ सहमुख महोदय अनि घुस दिने सत्ता गठन दललाई के कारवाही हुन्छ चोलेन्द्र शमशेरका जेठानलाई मन्त्री नियुक्ति गर्दा चोलेन्द्र शमशेरले गरेको कि सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको हो सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको हो भने उहाँमाथि चाहिँ के हुने यी विषयहरू पनि आज प्रश्नको रूपमा खडा भएका छन् सरकारले अस्ति निर्वाचनको मिति घोषणा गर्यो निर्वाचनको मिति निर्वाचन आयोगले भनेअनुसार एक सय बिस दिन अगाडि नै गर्नु पर्थ्यो गठबन्धन दलमा फागुनमा सार्ने खालका पनि चर्चाहरू भए झन्डै पन्ध्र दिन जति निर्वाचन आयोगको सिफारिसलाई अलमल गरेर सरकारले निर्वाचनको मिति घोषणा गरेको छ म त्यसका लागि धन्यवाद भन्न चाहन्छु त्यो संवैधानिक कर्तव्य हो तर मैले आज गम्भीर रूपले उठाउन खोजेको प्रश्न स्वभाव महोदय निर्वाचनको मिति घोषणा भइसकेपछि सरकार काम चलाउमा रूपान्तरित भयो यो त प्रश्न भयो तर हामी सदन चलाइरहेका छौँ काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ र स्वभाव महोदय उसले बिजनेस दिने र त्यो बिजनेस नयाँ विधेयक दर्ता गर्ने या उठेका विधेयकहरूमाथि उठेका प्रश्नहरूको छलफल गर्ने त्यो स्थिति बन्छ आज यहाँ मैले महाअभियोगको पनि कार्यसूची रहेको देखेँ एउटा त गम्भीर प्रश्न छ स्वभाव महोदय यो फागुन उन्तिस गते यो महाअभियोग दर्ता भयो सामान्यतया तिन महिनामा यसको छिनोफानो होस् भन्ने हुन्छ नेपालीमा एउटा उखान छ दिन उजेली सुती गुमाई रात जुनेली बिस्कुट सुकाई दिनभरि त यो सरकार सुतेर बस्यो अब सदनले तिन महिनाको समय पाउँछ कि पाउँदैन पहिलो त प्रश्न छ समिति गठन भएपछिको तिन महिना हो कि त्यसलाई बिजनेस दिएपछिको तिन महिना हो गठन भएको त धेरै अगाडि हो भन्ने मलाई लाग्छ यी केही गम्भीर प्रश्नहरू छन् तर कस्तो देखियो सरकारको नियत भने सङ्घमध्ये मैले बत्तीवालीको ध्यान दिइरहेको छु नियत के देखियो भनेदेखि जसरी पनि अमुक व्यक्तिलाई निलम्बन गर्नै पर्ने उनी महाभियोगका भागीदार हुनु भने हामीले धेरैचोटि यो सदनमा भनेका छौँ गहिरो छानबिन गरौँ र महाभियोग लगाएर हटाउँ होइन भने यो ढङ्गले कतै पनि झुन्ड्याउन मिल्दैन तर सरकारले एकदमै राजनीतिक प्रतिशोधका आधारमा पाँच महिनासम्म यो बिजनेस सदनमा ल्याउँदै ल्याएन अब सदनको बिजनेस सकिने बेलामा सदनको कार्यवधि सकिने बेलामा अब सदनको बैठक अन्त्य हुने बेलामा यो ल्याएर हामीले न्याय गर्दैछौँ के भोलि हामीले यस्ता प्रश्नहरूको बारेमा जवाफ दिनु पर्दैन सभा महोदय यो उचित भएन अब सरकारले एज युजुअल नियमित सरकारको जस्तो बिजनेस दिएर सदन चलाउने कुरा उचित हुन्न भन्ने कुरा म आग्रह गर्न चाहन्छु हाम्रा न्यायपालिका व्यवस्थापिका कार्यपालिका प्रत्येक क्षेत्रमा केही समय यता विकृतिका अनेक थुप्रोहरू लाग्ने गरेका हामीले देखेका छौँ यो देशको लागि राम्रो होइन जहाँसम्म प्रधान न्यायाधीशको सम्बन्धमा उठेका कुराहरू छन् ती त यत्र तत्र सर्वत्र हामीले चर्चामा सुनेकै छौँ त्यसलाई एक एक गरेर अगाडि राख्न या त्यसमा प्रवेश गर्न यहाँ सम्भवै छैन र जुनसुकै व्यक्तिले पनि कुनै पनि व्यक्ति संविधान र कानुनभन्दा दुन माथि हुँदैन तर हामी कहाँ त कार्यपालिका व्यवस्थापिका न्यायपालिका जतासुकै पनि त्यस्तरी मिस्ने संविधान मिस्ने कानुन मिच्ने त्यस्ता प्रवृत्तिहरू एकदम प्रबल भएर गएका छन् यसकै परिणामस्वरूप हामीले केही समय यता राज्यका अनेकौँ क्षेत्रमा थुप्रै विकृतिहरूको सामना गर्नु परिरहेको छ त्यसकारण हामीले यो न्यायपालिकाका सम्बन्धमा उठेका कुराहरूलाई पनि निष्पक्ष किसिमले तथ्यको आधारमा गएर हाम्रो राज्य प्रणाली स्वयं हाम्रै लागि पनि काम नलाग्ने नहोस् जनताको त्यसप्रति वितृष्णा उत्पन्न नहोस् र देश र दुनियाँले हेर्दा पनि हामीले कानुन आफै मिच्ने हामी आफै विकृतिका बाहक हुने यस्ता कुराहरू नदेखिन् भन्नेतर्फ यो देशको बृहत्तर हितको लागि सोच्नु अत्यन्त आवश्यक छ गाठी कुरा चाहिँ यही नै हो हामी संवैधानिक सर्वोच्चतामा विश्वास गर्छौँ भनेको संविधानमा लेखिएका कुराहरू कानुनमा लेखिएका कुराहरू नियम कानुनहरू सबैलाई समान रूपमा लागु हुन्छ यसलाई नागरिकदेखि जुनसुकै ओधामा बसेको व्यक्तिले समान रूपमा पालना गर्नुपर्दछ यही नै कानुनको शासन वा विधिको शासन हो तर हामी कहाँ चलन नै छ नि जहाँ संविधान र कानुनले आफूलाई छेक्छ त्यहीँ भत्काइदिने यो महाभियोग प्रस्ताव प्रतिनिधि सभा नियावली बमोजिम पढ्नुहोस् त नियावलीको नियम एक सय पैँसठी दर्ता भएको सात दिनभित्र सभामुखले संसदमा छलफल गराउनुपर्छ तर त्यो र त्यस्ता सात दिन त कतिपटक बिते बिते जबकि यो नियावली कडा रूपमा पालना गराउनु पर्ने सभामुखले हो तर सभामुख नै यो नियमावली मान्न तयार देखिनु भएन उहाँ प्रतिनिधि सभाको सभामुख वा व्यवस्थापिकाको प्रमुखभन्दा कार्यपालिका वा गठबन्धन एवं गठबन्धन दलका नेताको कार्यकर्ता जस्तो देखिनु भएको छ बल्ल बल्ल सिफारिस समितिमा पुगेको प्रस्ताव पनि टुङ्गोमा पुग्ने सम्भावना भने कमै छ यसको दुईटा कारण छन् पहिलो हो यो सिफारिस समितिले पूर्ण समय अर्थात् तिन महिना काम गर्यो भने यो संसदको आयु सकिसकेको हुनेछ संसद र सरकार काम चलाउ भइसकेका छन् अर्को होइन त्योभन्दा अगाडि नै काम सिद्धार्या सिफारिस समितिले प्रतिनिधि सभा पेस गर्यो भने प्रतिनिधि सभामा हुन्छ र हुन्नको बहुमत आवश्यक पर्छ यहाँ चाहिँ महाअभियोग भएकाले दुई तिहाई बहुमत चाहिन्छ चा। अब हुन्छ र हुन्नको बहुमत भए पनि दुई तिहाई बहुमत भए पनि त्यो बहुमतमा प्रतिपक्षी दलको साथ चाहिन्छ चा। प्रतिपक्षी दलको साथ अहिलेको अवस्थामा हेर्दा गठबन्धनले पाउने सम्भावना कमै छ त्यसकारण उसले छानबिनमै लम्ब्याउँछ अथवा छानबिन समितिले समयमै छानबिन गरेर प्रतिनिधि प्रतिनिधिसभा पठायो भने पनि फेरि छलफलमा समय लगाउन सक्छ अथवा निर्वाचनतिर ध्यान केन्द्रित म बन्न सक्छ किनकि अहिले पनि स्थानीय तह निर्वाचनमा ध्यान केन्द्रित भएकोले यो छलफलमा समय लाग्यो भनिरहेको छ सत्तारूढ गठबन्धन त्यसकारण उद्देश्य कहाँ रहनेछ भने मङ्सिरको अन्तिम सातामा वर्तमान प्रधान न्यायाधीश अर्थात् निलम्बन निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नियमित पदावधि सिद्धि दिएर उहाँ अवकाशमा जाने हुन्छ हो त्यो समय कुर्ने सम्भावना प्रबल छ अब यसबाट के बुझ्ने महाअभियोगलाई कार्यपालिकाले सत्तारूढ गठबन्धनले व्यवस्थापिका संसदले व्यवस्थापिका संसदका प्रमुखले राजनीतिक कार्ड मात्र बनाउनु भयो महाअभियोग राजनीतिक कार्ड खेल्ने विषय पक्कै होइन यसले गलत नजिर बसाएको छ अर्कोतर्फ भर्खरै छानबिन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन भएको छ यो छानबिन समितिको ताल यस्तो छ यस्तै यस्तै काम गर्ने हो भने संसदप्रतिको विश्वास जनतामा गुम्दै जानेछ यसले अन्तत के परिणाम निकाल्छ हामीभन्दा धेरै राजनीतिक दलको नेतृत्वले नै ने बुझ्नुहुनेछ